सम्पूर्णमा नमस्ते। पार्ट 1 को मेजर अफ सेन्ट्रल टेन्डेन्सी को सर्ट क्वेसन पार्ट 1 को भिडियो पछि फेरि म सर्ट क्वेसन्सकै पार्ट 2 लिएर आउँदैछु र आज चाहिँ हाम्रो सर्ट क्वेसन्सहरु लगभग सकिनेछ सबै। त्यसैले सबैजनाले एकदम केयरफुल भएर हेरिदिनु होला है र सबैको नोट पनि बनाउनु होला। हजुरहरुलाई त्यस्तो केही डाउट लाग्छ भने चाहिँ क्वेसन्सहरु चाहिँ कमेन्ट गर्नु होला, म रिप्लाई गर्ने कोसिस गर्नेछु। ल यति भन्दै आजको क्वेसन सुरु गरे है मैले। क्वेसन के छ भन्दाखेरि अस्ति जुन हामीले यो भन्दा अगाडिको भिडियोमा क्वेसन जहाँनिर क्वेसन छोडेको थियौं त्यसपछिको क्वेसनबाट स्टार्ट हो है। यो क्वेसन नम्बर कति पुग्यो त्यो चाहिँ मलाई याद भएन, त्यहाँबाट स्टार्ट हो यो। ल हेरौँ त के भनेको छ, फाइन्ड द मोस्ट रिपिटेड भ्यालु। क्वेसनले के भनेको छ भन्दा फाइन्ड द मोस्ट रिपिटेड भ्यालु बाइ इम्पेरिकल रिलेसनशिप इफ mean equal to 42.2 and median equal to 41.9। यो क्वेसनले के भने भन्दा मोस्ट रिपिटेड भ्यालु भनेर सोधेको छ। मैले फर्मुला डिस्कसन गर्दा यहाँहरुलाई पहिले भनिसकेको छु, मोस्ट रिपिटेड भ्यालु भनेको चाहिँ मोड हो है। मोस्ट रिपिटेड भ्यालु भनेको के हो त, मोड हो। हामीले के निकाल्नु भनेको छ, मोड निकाल्नु भनेको छ बाइ इम्पेरिकल रिलेसनशिप। अनि हामीलाई गिवन के छ, मिन दिएको छ र मिडियन दिएको छ। इम्पेरिकल रिलेसनशिप भनेको चाहिँ मिन, मिडियन र मोडको रिलेसनशिप हो। सम्बन्ध के छ हाम्रो इम्पेरिकल रिलेसनशिपको सम्बन्ध के छ, मोड इक्वल टु 3 मिडियन माइनस के थियो 2x बार थियो हैन त। मोड इक्वल टु 3 मिडियन माइनस 2x बार थियो। अब यही कन्सेप्ट हालेर हामीले यसमा सल्भ गर्ने हो, एकदम सजिलो छ र सकिन्छ पनि चाँडै है। ल यहाँ गिवन के छ, पहिला गिवन लेखौँ त। गिवन हाम्रो x बार भने कति छ 42.2 छ। मिडियन एमडी बराबर कति छ, एमडी बराबर 41.9 छ। सोधेको के हो, सोधेको भनेको त मोड सोधेको, मोड m0 इक्वल टु वाट। अब रिलेसन युज गर्दिम न, मजा कति सजिलो छ रिलेसन हेरौँ त। m0 इक्वल टु के हो, m0 इक्वल टु 3 मिडियन माइनस 2 मिन। 3 मिडियन माइनस 2 मिन। अब भ्यालु हाल्यौँ 3 इन्टु मिडियन भनेको कति हो, मिडियन भनेको 41.9 माइनस 2 इन्टु एक्स बार भनेको चाहिँ एक्स बार भनेको 42.2 छ। यो गर्दा आउँछ 125.7 र माइनस 4.4 84.4 र ओभर 41 point कति आउँछ 41.3। देयरफोर हाम्रो m0 मोड भनेको कति आयो त 41.3 आयो। यति नै हो है, सजिलो छ यो क्वेसन। अब जाऊँ नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसन 2073 क्वेसन नम्बर 7। मैले सिरियली गर्दै आइरहेको छु है, ओल्ड इज गोल्डको क्वेसन्सहरु म सिरियली गर्दै आउँदैछु। ल क्वेसन पढौँ त के भनेको छ, अ म्यान ट्राभल बाइ अ कार फर 3 डेज। एकजना मान्छेले 3 दिनसम्म गाडी चलाउँदो रहेछ। ही कभर 480 किलोमिटर इच डे। एक दिनमा चाहिँ 480 किलोमिटर मात्र गुड्छ भनेको छ है। हरेक दिन चाहिँ ऊ 480 किलोमिटर गुड्छ भनेको छ। अन द फर्स्ट डे ही ड्रोभ फर 10 आवर्स। पहिलो दिन उसले 10 घण्टा कार कुदायो। कुन स्पिडमा, स्पिड चाहिँ उसको 48 किलोमिटर पर आवर छ। सेकेन्ड डे ही ड्रोभ फर 12 आवर्स। दोस्रो दिन चाहिँ 12 घण्टा चलायो। स्पिड कति छ, स्पिड भनेको 40 किलोमिटर पर आवर छ। र अन द लास्ट डे ही ड्रोभ फर 15 आवर्स। र तेस्रो दिन चाहिँ अन्तिम दिन उसले 15 घण्टा कार कुदायो। कुन स्पिडमा कुदायो, 32 किलोमिटर पर आवरमा कुदायो। वाट वाज हिज एभरेज स्पिड। उसको एभरेज स्पिड चाहिँ निकाल्नु पर्यो है। अब यस्तो किसिमको क्वेसन मैले सर्ट क्वेसन्स यो भन्दा अगाडिको भिडियोमा पनि गरेको छैन त। मैले यस्तो किसिमको क्वेसन दुईटा गरिसकेको छ। हामीले के सोधेको, वाट वाज हिज एभरेज स्पिड। ल अब एभरेज स्पिड भनेको चाहिँ के हुन्छ भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ, एभरेज स्पिड भनेको चाहिँ के हुन्छ भन्दा टोटल डिस्टेन्स अपन के हुन्छ, टोटल टाइम। टोटल डिस्टेन्स अपन टोटल के हुन्छ त, टाइम हुन्छ। अब हामीले यहाँ टोटल डिस्टेन्स निकाल्नु पर्यो, टोटल टाइम निकाल्नु पर्यो। ल अब हेरौँ है, यहाँ जे इन्फर्मेसन दिएको छ म यो इन्फर्मेसनलाई चाहिँ टेबलको फर्ममा लेख्छु। यो इन्फर्मेसनलाई म पहिला टेबलको फर्ममा लेख्छु। टेबल मैले यहाँ डे लेखेँ, डे पछि म यहाँ आवर लेख्छु, आवर पछि स्पिड लेख्छु, स्पिड पछि म लेख्छु डिस्टेन्स, स्पिड पछि म के लेख्छु त, डिस्टेन्स। ल फर्स्ट डे हेरौँ त। फर्स्ट डेमा उसले फर्स्ट डे अथवा फर्स्ट लेख्दा पनि भयो, 1 डे लेख्दा पनि। ल फर्स्ट लेखौँ न। फर्स्ट डेमा कति घण्टा कुदा हो, अन द फर्स्ट डे ही ड्रोभ फर 10 आवर्स। 10 आवर है, 10 आवर, एचआर भनेको आवर। 10 आवर कुदायो कुन स्पिडमा, 48 किलोमिटर पर आवर। 48 किलोमिटर पर आवरको स्पिडमा कुदाछ। कति किलोमिटर गुडेको, 480 किलोमिटर गुडेको है। सधैँ तीनवटै दिन उसले 480 किलोमिटर गुडेको है गाडी। भनेपछि 480 किलोमिटर गुडेको छ। जाउँ सेकेन्ड डेमा कति छ, अन सेकेन्ड डे ही ड्रोभ फर 12 आवर। सेकेन्ड डे त 12 घण्टा मात्रै कुदेको। कुन स्पिडमा कुदेको छ,
40 किलोमिटर पर आवर 40 किलोमिटर पर आवरको स्पिडमा कुदेको छ। कति कुदेको 480 किलोमिटर नै कुदेको, किनकि यहीँ छ यो। अब जाउँ थर्ड लास्ट होइन त, लास्ट डे थर्ड डे। अन द लास्ट डे हि ड्रोभ फर 15 आवर्स। कति घन्टा कुद्यो 15 आवर्स कुद्यो। कुन स्पिडमा कुद्यो 32 किलोमिटर पर आवरको स्पिडमा कुद्यो। कति कुद्यो भन्दा 480 किलोमिटर नै कुद्यो हैन त। अब हामीलाई सोधे के हो एभरेज स्पिड। अब थाहा छँदैछ स्पिड भनेको डिस्टेन्स अपन टाइम टेकन हो। हामीसँग डिस्टेन्स पनि छ, टाइम पनि छ, स्पिड पनि छ, तीनवटै कुरा छ। केही निकाल्नै परेन, जस्ट सबैलाई जोड दिनु पर्यो। टोटल डिस्टेन्स भनेपछि यो सबै जोड्दा के आउँछ टोटल डिस्टेन्स समिसन डी आउँछ। टोटल डिस्टेन्स जोड्दा समिसन टी आउँछ। टोटल टाइम भनेपछि यो सबै टाइम जोड्दा के आउँछ आवर जोड्दा टोटल टाइम आउँछ, समिसन टी आउँछ। ल अब डिस्टेन्स जोडौँ र टाइम जोडौँ। कति आउँछ डिस्टेन्स जोड्दा हेरौँ त 480 प्लस 480 जोड्दा कति आउँछ 1440 किलोमिटर आउँछ यो जोड्दा है। र यो 10 12 र 15 जोड्दा कति आउँछ 10 प्लस 12 12 प्लस 15 भनेपछि 37 आवर आउँदो रहेछ। यो कति आयो 37 आवर आयो। ल भनेपछि अब हामीले के वी नो गरेर वी नो एभरेज स्पिड इक्वल टु फर्मुला लेखिदिउँ त समिसन डी बाई के हुन्छ समिसन टी हुन्छ यसरी। समिसन डी भने कति 1440 बाई समिसन टी भने कति हो त 37। जति आउँछ त्यो हाम्रो एन्सर भयो। कति आउँछ यो आयो कति आउँछ यो भनेको 38.91 किलोमिटर पर आवर आउँछ है। योभन्दा अगाडिको क्वेसनमा चाहिँ के थियो भन्दाखेरि हामीलाई स्पिड दिएको थियो, डिस्टेन्स दिएको थियो, हामीले टाइम निकालेको थियौँ होइन त। त्यो भिडियो चेक गर्नु होला है। योभन्दा अगाडि यो त एक धेरै सजिलो क्वेसन भयो। हामीलाई टाइम दिएको थियौँ त्यो बेलामा हामीले टाइम निकालेको थियौँ अनि मात्रै गरेका थियौँ। अहिले चाहिँ सबै कुरा दिएको छ, डिस्टेन्स पनि दिएको छ, टाइम पनि दिएको छ। डिस्टेन्सलाई पनि जोड्यौँ, टाइमलाई पनि जोड्यौँ, टोटल डिस्टेन्स आयो, टोटल टाइम आयो। टोटल डिस्टेन्सलाई टोटल टाइमले डिभाइड गर्दा के आयो त एभरेज स्पिड आयो। यति नै हो यसको एन्सर। ओके अब जाउँ नेक्स्ट क्वेसन। Okay, moving toward the next question. Question के छ 2072 question number 1. The average monthly salary of 10 male staffs and 5 female staffs of a manufacturing company are Rs 20,000 and 80,000 respectively. Find the average monthly salary of all staffs taken together. भनेको छ। अब यसमा एउटा म्यानुफ्याक्चरिङ कम्पनीको मेल स्टाफ र फिमेल स्टाफको मेन मन्थली स्यालेरी दिएको छ है। एभरेज मन्थली स्यालेरी दिएको छ। कतिजना मेल छ 10 जना केटा मान्छे छ, 5 जना केटी मान्छे छ। 10 जना केटा मान्छे 5 जना के छ केटी मान्छे। 10 जना केटा मान्छेको मन्थली एभरेज स्यालेरी कति हो 20,000। 5 जना केटी मान्छेको मन्थली एभरेज स्यालेरी कति हो 18,000 छ हैन त। लास्टमा क्वेसनले के भनेको छ फाइन्ड द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ्स टेकन टुगेदर भनेको सबै स्टाफको मेल फिमेल दुईटैको एभरेज मन्थली स्यालेरी चाहिँ कति हुन्छ निकाल्नुहोस् भनेको छ। अब यो घुमाइ फिराइ कुरा नगरौँ, यो डाइरेक्ट के निकाल्नु भने हो कम्बाइन्ड मिन निकाल्नु भने हो। यस्तो किसिमको क्वेसन हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ है। क्वेसनहरू रिपिट भइरहेछ क्या। ल अब यसलाई टेबलमा लेखौँ त। पहिला टेबलमा के छ भन्दाखेरि पहिला एउटा मेल स्टाफ छ, यसमा छ मेल स्टाफ, एउटा छ मेल स्टाफ, अर्को छ फिमेल स्टाफ हैन त। मेल स्टाफको नम्बरलाई यान 1 लेखौँ। यान 1 कतिजना छ यान 1 भनेको कति हो सरी 10। मेल भनेको 10 जना, फिमेल कति हो फिमेल भनेको 5 जना हैन त। मेलको कति हो मन्थली इन्कम एभरेज मन्थली इन्कम मेलको एभरेज मन्थली इन्कम भनेको 20,000 छ यसरी। फिमेलको एभरेज मन्थली इन्कम कति हो फिमेलको एभरेज मन्थली इन्कम भनेको 80,000 छ। 80,000 निकाल्नु पर्ने के हो कम्बाइन्ड मिन निकाल्नु पर्ने हो। कम्बाइन्ड मिन निकाल्ने फर्मुला भनिसकेको छ के छ त्यो पनि रिपिट गरौँ न। यदि दुईवटा ग्रुप छ भने कम्बाइन्ड मिन निकाल्ने फर्मुला यान 1 x1 बार प्लस यान 2 x2 बार बाई के हुन्छ यान 1 प्लस यान 2 सजिलो छ। यदि तीनवटा ग्रुप छ भने के हुन्छ तीनवटा ग्रुप छ भने x बार 1 2 3 इक्वल टु यान 1 x1 बार प्लस यान 2 x2 बार प्लस एन 3 x3 बार बाई के हुन्छ यान 1 प्लस यान 2 प्लस यान 3 हुन्छ। यसै गरी बढ्दै जान्छ है। चाँडा छ भने त्यही अनुसारले बढ्छ, 5 वटा छ भने त्यही अनुसारले बढ्छ। अब हामीसँग त दुईटा छ भने चाहिँ अभियसली यही फर्मुला हुन्छ हैन त। वी नो द्याट गरेर फर्मुला हाल्दिउँ र भ्यालु राख्दिउँ एन्सर आयो। यति सजिलो छ। वी नो x बार 1 2 इक्वल टु के हुन्छ यान 1 x बार 1 प्लस यान 2 x2 बार बाई के हुन्छ यान 1 प्लस यान 2। अब मजाले भ्यालु हाल्दिउँ कति छ यान 1 x1 सीधा 10 इन्टु कति हो 10 इन्टु 20,000 प्लस 5 इन्टु कति 18,000 बाई कति यान 1 प्लस यान 2 10 प्लस 5
ल सबै निकाल्ने आन्सर कति आउँछ हेरौँ त क्यालकुलेटरमा हालेर निकाल्नु छ है तपाईँहरूको काम है त अब जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन के छ भन्दाखेरि पढौँ त फ्रम द ब्याच अफ 13 स्टुडेन्ट्स हु ह्याड अपियर्ड इन एन एक्जामिनेसन 4 स्टुडेन्ट्स वेयर फेल्ड द मार्क्स अफ पास स्टुडेन्ट्स वेयर 43, 57, 45, 61, 75, 64, 53, 50 and 40 क्यालकुलेट द मिडियन मार्क्स अफ अल स्टुडेन्ट्स सबै स्टुडेन्ट भनेपछि पास पनि पर्यो फेल पनि पर्यो हेर्नुहोस् है सबै स्टुडेन्टको के निकाल्नु पर्यो मिडियन निकाल्नु पर्यो यसमा यो पास मार्क्स मात्रै दिएको 13 जना विद्यार्थी छ कतिजनाले एक्जाम दिएको 13 जनाले एक्जाम दिएको 13 जनाले एक्जाम दिँदाखेरि 4 जना के भयो फेल भयो 4 जना फेल भयो भनेपछि बाँकी त पास भयो 9 जना पास भयो अब त्यो पास भएको विद्यार्थीको नम्बर यसरी दिएको छ यो भनेको पास भएको नम्बर मात्रै है यो पास भएको नम्बर यति क्यालकुलेट द मिडियन मार्क्स अफ अल स्टुडेन्ट भनेको मिडियन ओभरअल हामीलाई सबै पास फेल दुईटोकै निकाल्नु पर्यो मिडियन निकाल्नु पर्यो है मैले के भनेको थिएँ भन्दाखेरि फर्मुला डिस्कसनमा पार्ट 1 मा अथवा पार्ट 1 हो कि पार्ट 2 चेक गर्नुस् मिडियन निकाल्दाखेरि क्वार्टाइल निकाल्दाखेरि पर्सेन्टाइल निकाल्दाखेरि र डेकाइल्स निकाल्दाखेरि डाटाहरू चाहिँ एसेन्डिङ अर्डरमा हुनुपर्छ है डाटाहरू चाहिँ एसेन्डिङ अर्डरमा हुनुपर्छ यदि एसेन्डिङ अर्डरमा छैन भने हामीले एसेन्डिङ अर्डरमा त्यसलाई राख्नु पर्यो भनेको सानो नम्बरबाट ठुलो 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 बढ्दै लानु पर्यो क्या बढ्दो क्रममा राख्नु पर्यो नम्बरहरूलाई ल अब यसमा गरौँ त मिडियन यो थाहा छ कुन सिरिज हो यो भनेको तपाईँहरूको इन्डिभिजुअल सिरिज होइन त कमा कमा गरेर नम्बर आइरहेको छ यो भनेको इन्डिभिजुअल सिरिज हो इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्ने फर्मुला के हुन्छ इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्ने फर्मुला भनेको भ्याल्यु अफ n + 1 बाई टुथ टर्म होइन त भ्याल्यु अफ n + 1 बाई टुथ टर्म हो अब यही फर्मुलाले एन्सर निकाल्ने तर त्योभन्दा अगाडि यसलाई के गर्नु पर्यो एरेन्ज गर्नु पर्यो है ल के लेख्नु पर्यो भन्दा एरेन्जिङ द गिभन डाटा भन्दा मार्क्स है मार्क्स इन एन एसेन्डिङ अर्डर ल एसेन्डिङ अर्डरमा त्यसलाई के गरौँ त एरेन्ज गरौँ ल एसेन्डिङ अर्डरमा एरेन्ज गर्दाखेरि यहाँ त 13 जनाको नम्बर हुनु पर्यो नि त पास मार्क्स दिएको छ 9 जनाको पास मार्क्स दिएको छ 4 जना के भएको छ फेल भएको विद्यार्थीको त नम्बर नै दिएको छैन हैन र फेल भएको विद्यार्थीको नम्बर नै दिएको छैन अब अभियसली के बुझ्नु पर्यो भन्दा फेल भएको विद्यार्थीको नम्बर यहाँ आएको नम्बर भन्दा कम नै हो अभियसली हैन त 4 जना फेल भयो भन्नुको अर्थ यहाँ यो त सबै पास मार्क्स हो भन्दा यो भन्दा थोरै नम्बर आएको छ त्यही भएर के भयो त फेल भयो त्यही भएर हामीले अगाडि चाहिँ चाँडा पोजिसन दिनु पर्यो एउटा कमा दुईटा कमा तीनटा कमा चाँडा अब मैले कमा दिएँ 4 जना फेल भयो कति मार्क्स ल्याएर फेल भयो त्यो थाहा छैन है जस यो भन्दा कम मार्क्स नै आएको ल अब यसपछिको सबैभन्दा सानो नम्बर कुन हेरौँ त सबैभन्दा सानो नम्बर भनेको 40 छ यसपछि लेखौँ 40 पछि जस्ट ठुलो के छ 40 पछि ठुलो 43 छ 43 पछि 45 छ 45 पछि कति हो 45 पछि कति हो 50 हो 45 पछि 50 छ 50 पछि कति छ 53 छ सँगै 53 पछि कति छ 53 पछि छ 57 हैन त 57 छ 57 भयो 57 पछि कति हो 61 हो 61 हो 57 पछि 61 पछि कति 61 पछि 64 64 पछि कति छ 64 पछि यो भयो 61 भयो 64 भयो 75 कति छ 75 छ ल काउन्ट गरौँ त 13 पुग्नु पर्यो है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 पुग्यो नि त मजाले पुग्यो यदि हामीलाई पास मार्क्स यसको मात्रै मिडियन निकाल भनेको भए जुन पास मार्क्स दिएको छ यसको मात्रै मिडियन निकाले भए यो मिडियन निकाल्नु भनेको भए यो अगाडि 4 वटा नम्बर हामीले राख्नु पर्दैन थियो तर हामीलाई त ओभरअल स्टुडेन्टको के निकाल्नु भनेको छ मिडियन त्यही भएर मैले अगाडि चाँडा पोजिसन राखेँ है ल अब नाउ मिडियन इक्वल टु के हुन्छ नाउ एमडी इक्वल्स टु भ्याल्यु अफ n + 1 बाई टुथ टर्म ल n भने कति 13 भनेको छ अभियसली 13 स्टुडेन्ट भनेको छ भने चाहिँ कति भयो भ्याल्यु अफ 13 + 1 डिभाइड बाई टुथ टर्म कति भयो 13 + 1 भनेको 14 बाई 2 भनेको 7th टर्म इक्वल टु भ्याल्यु अफ 7th टर्म ल 7th टर्म हेरौँ त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ र कति भयो त 7th टर्ममा के रहेछ 45 रहेछ देयरफोर एमडी इक्वल टु कति रहेछ त एमडी इक्वल टु 45 देयरफोर द मिडियन अफ अल स्टुडेन्ट द मिडियन मार्क्स अफ अल स्टुडेन्ट्स इज 45 है ल अब नेक्स्टमा गएँ म नेक्स्टमा के छ धेरै नै सजिलो खाले क्वेसन नै छ मिन दिएको छ 40
मोड दिएको छ 30, के निकाल्नु भने हो मिडियन निकाल्नु भने हो। अब यसमा के गर्ने होला त भन्दा तीनटाको रिलेसन जुन छ इम्पेरिकल रिलेसनशिप अथवा इम्पेरिकल फर्मुला, त्यही फर्मुला हाल्दै निकाल्दिने हो है। त्यही फर्मुला के छ फर्मुला भनौँ त, फर्मुला भनेको m0 इक्वल टु के थियो 3 मिडियन माइनस 2 मिन हो। अब यही फर्मुला हाल्दिने निकाल्दिने। ल के छ गिभन, पहिला गिभन लेखौँ। यस्तो सहिले क्वेसन आयो भने त कति खुसी लाग्दो रहेछ होइन। त मिन भनेको कति, मिन भनेको 40, मोड भनेको कति छ, मोड भनेको 30 छ। सोधेको के हो, सोधेको मिडियन इक्वल टु वाट, यही सोधे हो। अब लेखौँ वी नो द्याट के छ फर्मुला m0 इक्वल्स टु 3md माइनस 2x बार। अब भ्याल्यु पुट गरिदिउँ, m0 भनेको कति हो, m0 भनेको 30 हो, 30 अर इक्वल टु 3 को 3 भयो, md मलाई थाहा छैन त्यही भएर म md नै लेख्छु, माइनस 2x बार, 2 इन्टु x बार भनेको कति हो, x बार भनेको 40 गर्दा कति आउँछ यो 30 इक्वल टु 3md माइनस यो कति भयो 80 भयो, 42 80 भयो। अब यो माइनसमा यतापट्टि प्लसमा आउँछ, माइनस 80 यतिपट्टि आउँदा के भयो प्लस 80, 30 अर छुटाउनु भएन नि त, अर 30 प्लस 80 इक्वल टु कति भयो 3md, 30 प्लस 80 भनेको 110 इक्वल टु कति भयो 3md, देयरफोर md इक्वल टु कति भयो 110/3 कति आउँछ 36.67, यति त एन्सर। ल भयो है। अब जाम नेक्स्ट क्वेसनमा। ओके अब जाम यो क्वेसन के छ भन्दाखेरि व्हाट विल बी द भ्यालु अफ मिडियन अफ अ मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन इफ मिन एन्ड मोड आर 30 एन्ड 24 रेस्पेक्टिभली भनेको छ। अब केही बुझ्नु परेन यसमा, मिडियन निकाल भने हो, मिन र मोड दिएको छ, मिन कति दिएको छ 30, मोड कति दिएको छ 20, सेम यो भन्दा अगाडिको क्वेसन जस्तो होइन त, सेम त्यही क्वेसन हो, सेम रिलेसन युज गर्ने, सेम फर्मुला युज गर्ने र मिडियन निकाल्ने है। मिन दिएको छ 30, मोड दिएको छ कति त 24 दिएको छ। ल मेजर अफ सेन्ट्रल टेन्डेन्सीको ओल्ड इज गोल्डमा भएको सर्ट क्वेसन्सहरू ओभरअल यति नै रहेछ। यही क्वेसन्सहरू बारम्बार रिपिट हुँदै आइरहेको छ, त्यही भएर हजुरहरूले यो आइरहेको क्वेसनहरूलाई बढी फोकस गर्नु होला है। यो 2 मार्क्स खाले क्वेसन मैले सल्भ गरेँ र अब यसपछि म यसबाट आउन सक्ने लङ क्वेसन्सहरू कस्तो कस्तो क्वेसन्सहरू आउन सक्छ, सबै क्वेसन्सहरू रिपिट भइरहेको छ। रिपिट क्वेसन चाहिँ म गराउँदिनँ, जुन इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म गरेर भिडियो अपलोड गर्नेछु। हजुरहरूले रेगुलर फलो गर्नु होला, लाइक शेयर र कमेन्ट पनि गर्न नभुल्नु होला। थ्याङ्क यू।